समय परिस्थिति परिवेश र हाम्रो सोच अनुसार त्यो राजनीतिमा म चल्न नसक्ने रहेछु। सायद म त्यहाँ हारेँ, धेरै नकारात्मक कुराहरूसँग हारेको होला। हुन त सकारात्मक कुरासँग त किन हार्नु, म नकारात्मक कुराहरूसँग हारेँ होला, त्योसँग हार्नु पनि पर्थ्यो। बिना प्रयासै हार्नु, प्राप्त गर्नै नसक्ने महत्त्वाकांक्षाले प्रयास गरेको नै मूर्खै रहेछ नि, मेरो होइन र। आफैलाई ठगेर कति फेरि बोल्ने भन्ने जस्तो लाग्छ। स्वाभाविक हो, मुख्य कुरो आफूले आफूसँग झुट बोल्न सकेको रहन्छ। जब मैले आफैले आफैसँग झुट बोल्न थालेँ अनि झस्किन थालेँ म, आफूले आफूलाई ढाँटेर त्यसलाई नसा कसरी भन्ने मैले, तर नसा त यो रहेछ अध्यात्मको। त्यो आत्मसन्तुष्टि कस्तो हुन्छ भने आफूले आफूलाई ढाँट्न नसकेको आत्मसन्तुष्टि, त्यसलाई म परमात्मा भन्छु, प्रभु भन्छु। शरीर बोकेर हिँडेको छौँ, आफूले आफूलाई चिनेको छैन, अनि शरीरले गरेको कर्महरूलाई मैले गरेको भनेर हिँड्छौँ कि, तर कसले गराएको छ, कसरी गराएको छ, त्यो हामीले त्यो बुझ्नु कहिले पनि कोसिस गराएको हुन्छ। स्वाभाविक रूपमा प्रभुले गराउनुहुन्छ यो चिज त। यो हाम्रो मिथ्या सोच हो, यो मैले गरेँ, मेरो, म भन्ने यो मिथ्या सोचमा हामी घुमिरहेको छ, त्यो परिधिभित्र बाँचिरहेका छौँ भने जीवनलाई कसैले प्रश्न गर्न सक्दैन कि। जीवनलाई प्रश्न गर्न धेरै सोच्नुपर्ने हुन आउँछ, र मेरो प्रश्न पुगेन कि भन्ने पनि सोच आउँछ। मान्छे हुँ भनेर गर्व गर्नुमा भन्दा पनि मान्छे बन्न प्रयास गर्नुमा धेरै आनन्द रहेछ। मान्छे बन्ने प्रयास हामी गर्दोरहेछौँ, यो चार चिजले ल्याउँछ, भोजन, वस्त्र, आसन र सङ्गत। तपाईँ काठमाडौँमा घर भएको, व्यापार भएको, यहाँ कति पुस्ता बिताइसक्यो, त्यस्तै नभनौँ, काठमाडौँमा बसाइ भएको, स्थायी बसाइ भएको भनौँ न। घर त त्यो छोडेर जानुपर्ने हो, आफ्नो होइन, लिएर आएको होइन, आफूले अब जन्मदै लिएर आएको है, मेरो भन्नु होइन र। तपाईँ आजैबाट सुरु गर्नु प्रभु भक्ति गर्न, परिवारका सदस्यहरू तपाईँसँग रिसाउनु भएको छ भने झन् साथ दिनु। कसले तपाईँलाई विरोध गर्छ प्रभु भक्तिमा? मलाई तपाईँले साथ दिनुभएको छ, तपाईँले विरोध गर्नुहुन्छ र गर्नुहुन्न नि। उमेश खनाल सर, यहाँलाई यो अर्कै भेषमा देखिरहेको छु, स्वागत छ तपाईँलाई। हस् धन्यवाद दाईलाई। यो भेषमा मैले त दाईलाई राजनीतिक व्यक्तिको रूपमा चिन्थेँ र त्यही रूपमा अन्तर्वार्ता पनि गरेको मैले। तपाईँ पुरै अध्यात्ममा अलिअलि झल्को दिनु, पुरै सम्पूर्ण रूपमा त्यो त्यसलाई ग्रहण गरेर पहिरन पनि, त्यो खालको म त आश्चर्यमा परेँ। यसलाई कसरी, यो अवस्थालाई कसरी विश्लेषण गरेर मलाई बुझाउनुहुन्छ अथवा अडियन्सलाई कसरी बुझाउनुहुन्छ? मनको आनन्द भनौँ न, के पहिला मनमा आनन्द थिएन हजुर? अलि छटपटाहट हुन्थ्यो, के कुराले छट, अलि चाहिँ विचलित हुन्थ्यो। अब अहिले आएर शरणार्थ भइसकेपछि चाहिँ अलि मन शान्त भएको, मन आनन्द भएको भान परेको छ मलाई। के कुराले तपाईँलाई पिरो थियो अथवा के कुराले छटपटाहट हुन्थ्यो तपाईँलाई? तपाईँ सुतिरहन सुत्न सकिरहनु भएको थिएन कि के थियो? होइन कि एउटा नपुग्ने महत्त्वाकांक्षाहरू भनौँ न, त्यसको प्राप्तिमा काठमाडौँ भर्खरै आएर डेरा गरेको पनि होइन। तपाईँ काठमाडौँमा घर भएको, व्यापार भएको, यहाँ कति पुस्ता बिताइसक्यो, त्यस्तै नभनौँ, काठमाडौँमा बसाइ भएको, स्थायी बसाइ भएको भनौँ न। घर त त्यो छोडेर जानुपर्ने हो, आफ्नो होइन, लिएर आएको होइन, आफूले अब जन्मदै लिएर आएको है, मेरो भन्नु होइन र। मर्दा लिएर जाने भए मेरो गर्यो कि तपाईँ यो सांसारिक, जस्तै मैले कोट प्यान्ट जुत्ता लगाएको छु होइन दादा, त्यो सब केही मन परेन। अनि यसमा आनन्द प्राप्ति जस्तो भयो भनौँ न, त्यसलाई अलिक बृहत् रूपमा भनौँ न, के कुराले छटपटाहट भइरहन्थ्यो तपाईँलाई? त्यही पुग्न नसक्ने महत्त्वाकांक्षाहरू, प्राप्त गर्न नसक्ने महत्त्वाकांक्षाहरूको पछाडि लागि सामाजिक रूपमा, व्यक्तिगत रूपमा, सबै व्यवहारिक व्यापारिक सबै भनौँ न, व्यवहारिक र व्यापारिक दुवैमा, त्यसमा सबै थोक पर्ला जस्तो लाग्छ मलाई। दाईलाई कसैको भानीले बोलीले चोट पऱ्यो? त्यस्तो नमिठो वचन मसँग कसैले गर्नुभएको छैन अहिलेसम्म। अचानक त भन्न मिल्दैन, बिस्तारै भएको हो, अहिले पूर्ण रूपमा परिवर्तन भइसक्यो, देखिएको मात्रै हो। के रहेछ त जीवन? जीवन शून्य लाग्यो मलाई त। न अगाडि न पछाडि, न पहिले न पछि। आफैलाई ठगेर कति फेरि बोल्ने भन्ने जस्तो लाग्छ। स्वाभाविक हो, मुख्य कुरो आफूले आफूसँग झुट बोल्न सकेको रहन्छ।
म परिवर्तन हुनुको प्रमुख कारण पनि त्यो म पहिला अरूलाई अरूलाई बोलेँ होला झुट मैले बोलेँ पनि होइन बोलिनँ भन्न मिल्दैन किनभने अहिलेको यो समय नै बिना झुट चल्नै नसक्ने जस्तो रहेछ होइन तर पछि आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि मैले मसँग पनि झुट बोलिरहेको रहेछ व्यापार पनि गर्नुहुन्थ्यो तपाईँ 20 रुपियाँको सामान 25 रुपियाँमा बेच्दाखेरि के बात लाग्यो ती व्यापारिक झुटहरूभन्दा पनि व्यावहारिक झुटहरू पनि धेरै थियो व्यवहारमा चाहिँ व्यवहारमा पनि बोलियो होला धेरै र बोले पनि र तर म कहाँबाट झस्केँ भने जब मैले आफैले आफैसँग झुट बोल्न थालेँ अनि झस्किन थालेँ म ओहो आफैले आफैसँग त झुट बोल्नु कस्तो सन्दर्भमा आफैले आफैलाई ठगिरहेको अथवा सन्तुष्ट पार्न खोजिरहेको भित्रबाट मन सन्तुष्ट नभएको त्यस्तो अनुभूत गरेको तपाईँ स्वाभाविक हो त्यो थियो राजनीति व्यापार मदिरा मांस यिनीहरूमा रमाइन्थ्यो साथीको जमघट भेटघाट समाज नातागोता भनेर रमाइन्थ्यो त्यसलाई एउटा नसाको रूपमा लिएको थियो भनौँ न तर आफूले आफूलाई ढाँटेर त्यसलाई नसा कसरी भन्ने मैले तर नसा त यो रहेछ अध्यात्मको जीवन त कर्म हो नि तपाईँले कर्म गर्नु पर्थ्यो नि तपाईँले सन्यास लिने भन्ने कुराले त जीवनसँग हार खाएको जस्तो बुझिँदैन होइन सन्यास लिएको भन्न मिल्दैन यो पनि एक प्रकारको कर्मै हो नि म बारम्बार प्रभुलाई सम्झिन चाहन्छु प्रभुमा लिन हुन चाहन्छु भने यो पनि कर्म हुने होइन र प्रभु के हो प्रभु ईश्वर हुन् परमात्मा हुन् को हुन् भोगाईमा के हो शब्दमा भोगाईमा भोगाईमा आत्मसन्तुष्टि त्यो पनि आध्यात्मिक तपाईँहरूको आत्मसन्तुष्टि अझ भन्नु पर्दाखेरि त्यो आत्मसन्तुष्टि कस्तो हुन्छ भने आफूले आफूलाई ढाट्न नसकेको आत्मसन्तुष्टि त्यसलाई म परमात्मा भन्छु प्रभु भन्छु जसको भक्तिमा आफूले आफूलाई ढाँट्न नपरोस् आफूले आफूसँग झुट बोल्न नपरोस् बारम्बार त्यो नै प्रभु भक्ति हो जस्तो लाग्छ मलाई यसको बारेमा त अब हामीले के वर्णन गर्न सकिन्छ र त्यही पनि मैले आफूले म मूर्खले बुझेको अनुसार मेरो मूर्खैले त्यति बुझ्यो आफूले आफूलाई ढाँट्न नसक्ने गरेर कर्म गरिन्छ भने त्यो नै प्रभु भक्ति हो त्यो नै भगवान् हो सांसारिक जीवनशैलीमा कुनै पनि कुराले तपाईँलाई आकर्षित गर्न सकेन पहिला थिएँ म डुबेको थिएँ र त्यो डुबाइमा नै र मानौँ त्यो नसामा नै मैले आफूले आफूलाई बोलाएको थिएँ यो नै जीवन रहेछ भनेर तर त्यो मैले आफैले आफूलाई ढाँटेको रहेछु त्यो हो जीवन होइन रहेछ जब यस गन्तव्यतर्फ पाइला बढ्न थाल्यो बिस्तारै एक पाइला दुई पाइला तिन पाइला गरेर त्यो बढेपछि मलाई यो अनुभूति भयो कि यो होइन रहेछ नसा यो आनन्द होइन रहेछ आनन्द त अध्यात्ममा रहेछ प्रभुको खोजमा रहेछ प्रभु नजिक जान खोज्नुमा रहेछ प्रभु प्राप्तिको लोभमा रहेछ त्यो लागेर अनि यो नसा लिएँ भनौँ न प्रभु भक्तिको पारिवारिक रूपमा हजुरलाई सपोर्ट छ तपाईँ आजैबाट सुरु गर्नु प्रभु भक्ति गर्न परिवारका सदस्यहरू तपाईँसँग रिसाउनु भएको छ भने झन् साथ दिनुहुन्छ कसले तपाईँलाई विरोध गर्छ प्रभु भक्तिमा मलाई तपाईँले साथ दिनुभएको छ तपाईँले विरोध गर्नुहुन्छ र गर्नुहुन्न नि कसैले विरोध गर्दै गर्दैन प्रभु भक्तिमा म लाग्छु भन्नु छैन के हुनु झन् आनन्द छ पहिला बरु मेरो कर्महरूले गर्दा मेरो परिवार दुखी थिए मेरो मेरो बुवा त बितेर जानुभयो मेरो आमा दुखी हुनुहुन्थ्यो होला मैले मांस मदिराहरू खाएर राजनीति व्यापार भनेर राति गलत सङ्गतमा राति मध्यरातसम्म समय बिताउने कहिले घरै नआउने त्यसले गर्दा त मेरो आमामा चाहिँ मपट्टि चित्त दुखाइ थियो होला थियो पनि होला किन भन्नु मेरो श्रीमतीलाई पनि त्यस्तै थियो होला मेरा छोराछोरीलाई त्यस्तै थियो होला होइन त्यो तपाईँले पनि सोच्ने मैले पनि सोच्ने कुरा त्यही त हो नि अब त्यसरी अध्यात्मवादतिर लाग्न थाल्यो भने त्यस्तो नकारात्मक सोच्ने आमाले नकारात्मक सोच्ने पत्नीले नकारात्मक सोच्ने छोरीले नकारात्मक सोच्ने छोराले दाजु भाउजू भाइ बुहारी मामा माइजूहरूले
कि नराम्रो सोच्नु होला त राम्रै सोच्नुहुन्छ नि होइन र तपाईँ गृहस्थ जीवनबाट बाहिर निस्किनु छैन प्रभु भक्तिमा लिनुहुन्छु भनेको मतलब गृहस्थ जीवनबाट बाहिर त होइन म तपाईँसँग गफ गर्दा गर्दै म प्रभु भक्ति गरेर आउँछु प्रभुलाई समिरहेको हुन्छ भने तपाईँसँग मेरो सम्बन्ध टुटेको हुन्छ र हुँदैन नि म मेरो घरमा बसेर गृहस्थ कर्म गर्दा गर्दै प्रभुलाई समिरहेको छु भने मेरो गृहस्थ कर्म टुटेको त हुँदैन नि तपाईँ अहिलेको कलियुगी जुन चक्र छ त्यसबाट हार्नु भएको कि एक स्टेप अगाडि बढेर सत्य के हो त्यतातिर तर्फ लगाउनु भयो सायद म हारेको होला कलियुगको भनौँ नि यो कलि यो युगको धेरै नकारात्मक कुराहरूसँग हारेको होला हुन त सकारात्मक कुरासँग त किन हार्नु म नकारात्मक कुराहरूसँग हारेँ होला धेरै भनिहालेँ नकारात्मक कुरामा प्रथम त त्यही हो कि मैले पाउन नसक्ने मैले प्राप्त गर्न नसक्ने महत्त्वाकाङ्क्षाको पछाडि म दौडेँ मेरो मूर्खै त्यही हो म त्योसँग हारेँ त्योसँग हार्नु पनि पर्थ्यो बिना प्रयासै हार्नु होइन प्राप्त गर्नै नसक्ने महत्त्वाकाङ्क्षाले प्रयास गरेको नै मूर्खै रहेछ नि मेरो होइन र जुन महत्त्वाकाङ्क्षा मेरा कल्पनाहरू मेरा सोच प्राप्त गर्ने थिए धेरै नै भनेर साध्य छैन तर यसरी भन्दाखेरि मेरो राजनीतिक महत्त्वाकाङ्क्षा चाहिँ थिएन है एउटा चाहिँ थियो राजनीतिलाई सत्य बाटोतिर अग्रसर गराउनुपर्छ भन्ने चाहिँ सोच थियो तर राजनीति यो समयमा रहन्छ हाम्रो गलत बुझाइ त्यही रहेछ राजनीतिको अर्थ राज्यको नीति बनाउने हो गलत तरिकाले त्यो नीति बन्यो भने त सिद्धेन बाद होला राजनीतिक दलहरू होलान् अहिलेको राजनीतिक सोचहरू होलान् राजनीतिक सिद्धान्तहरू होलान् तर राजनीतिको परिभाषामै प्रष्ट यो कुरा खुल्छ कि राज्यको नीति बनाउने कुरा राजनीति भनिन्छ त्यसमै नकारात्मक कुराहरू राख्न थालियो भने त त्यसको नतिजा राम्रो हुँदैन हो तसर्थ मैले त्यो राजनीतिलाई राजनीतिको परिभाषा अनुसार सत्य बाटोतर्फ लग्नुपर्छ भन्ने सोच राखेर हिँडेको थिएँ त्यसकारणमा राजनीतिमा फेल भएर यस्तो भएको चाहिँ होइन त्यो राजनीति लगभग समय परिस्थिति परिवेश र हाम्रो सोचअनुसार त्यो राजनीतिमा म चल्न नसक्ने रहेछु सायद म त्यहाँ हारेँ दैनिक जीवनमा अब आफ्नो लाइफस्टाइल छ महाभारत चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले महाभारत समयको माग थियो अनि यो तपाईँले जो ग्रहण गर्नुभयो जे जीवन अपनाउनु यो समयको माग हो लगभग समयको माग बिना त हामी कसरी चल्न सक्छौँ सबै प्रभु कृपा हो प्रभुले पनि अब तेरो मपट्टि आउने बेला भयो भनेर तान्नुहुन्छ भने तपाईँ पनि पृथक बस्न सक्नुहुन्न प्रभुले तपाईँलाई बोलाउनु भयो लाइज बाबु भक्ति मार्गतर्फ लाग्नु पऱ्यो मेरो बाटो हिँड्नु पऱ्यो भनेर प्रभुको इच्छा चाहना छ भने तपाईँले आफूले आफूलाई रोक्न सक्नुहुन्न किनभने प्रभुले मनोज मानवलाई बोलाउने होइन नि मनोज मानवभित्र बसेको आफूलाई बोलाउने हो मनोज मानवलाई झगझगाएर उठाउने होइन मनोज मानवभित्र बसेको हृदयमा बसेको आफूले आफूलाई झगझगाउने हो नि त अनि मनोज मानवको हृदयमा बसेको त्यो प्रभु र भक्तिपथको प्रभुबीच समन्वय जस्ता भएस त त्यो मनोज मानव भन्ने शरीरले रोक्न सक्छ र सक्दैन नि एउटा कुरा गलत छ कि हामी शरीर बोकेर हिँडेको छौँ आफूले आफूलाई चिनेको छैन अनि शरीरले गरेको कर्महरूलाई मैले गरेको भनेर हिँड्छौँ कि तर कसले गराएको छ कसरी गराएको छ त्यो हामीले त्यो बुझ्नु कहिले पनि कसले गराएको हुन्छ स्वाभाविक रूपमा प्रभुले गराउनुहुन्छ यो चिज त यो हाम्रो मिथ्या सोच हो यो मैले गरेँ मेरो म भन्ने यो मिथ्या सोचमा हामी घुमिरहेको छ त्यो परिधिभित्र बाँचिरहेका छौँ जब प्रभुले बोलाएर त्यो परिधिबाट बाहिर हामीलाई खिच्नु तान्नु थाल्नुहुन्छ भने त अनि न मैले मलाई रोक्न सक्छु न तपाईँले तपाईँलाई रोक्न सक्नु किनभने हामी शरीरधारीहरूले शरीरले रोकेर त रोक्ने होइन त्यो मन नै त्यो परिधिबाट बाहिर निक्लिसक्यो प्रभुले तानेर लैसक्नुभयो भने त अबका जीवनहरू कसरी व्यतीत गर्नुहुन्छ यो प्रश्न सोध्नुभन्दा पहिला एकछिन मौन अवस्थामा हामी दुईजना बसेका थियौँ नि
जीवन त्यसरी व्यतीत हुन्छ मौनतामयमा। जसरी अहिले पनि एकछिन हामी मौन बस्यौँ भने जीवनलाई कसैले प्रश्न गर्न सक्दैन कि। जीवनलाई प्रश्न गर्न धेरै सोच्नुपर्ने हुन आउँछ र मेरो प्रश्न पुगेन कि भन्ने पनि सोच आउँछ कि। भने त्यो जीवन मैले कसरी लग्छु भनेर मैले किन घमण्ड गर्ने, सबै प्रभु कृपामा छोडिदिने हो। हामी एउटा कार्यक्रम बनाउँछौँ, भोलि बिहान उठेर 10 बजे म अफिस जान्छु, यो फाइल पल्टाउँछु, 10 बजे नपुग्न नि सक्छु, त्यो फाइल मैले नपाउन नि सक्छु नि त। एउटा नाथी आफ्नो कार्यालयको समय त हामीले चाहिँ बनाउन सकेको छैनौँ भने सम्पूर्ण जीवनको समय बनाउने हामी को हौँ र? हाम्रो दक्षता कहाँ छ र, कहाँ पुग्छ र? अनि ठिक छ, तपाईँलाई शान्ति मिल्यो यो प्रक्रियाबाट, के यो सारा संसारले यही प्रक्रिया अप्नायो भने जीवन सफल होला र? प्रभुले सफल होला, प्रभु भगवान सफल होला र? प्रभु भगवान् श्रीकृष्णले सबैलाई आफ्नो आफ्नो त कार्य बाँड्नु भएको छ नि त। तपाईँले कति समयसम्म अन्तर्वार्ता लिने व्यक्तिहरूको कति समयसम्म क्यामेरा चलाउने, त्यो समयसम्म तपाईँलाई काम अराइरहनु भएको छ भगवान् कृष्णले। त्यो समय तपाईँको सिद्धो मानौ, यो जागिर सिद्धो मानौ, यसबाट रिटायर हुनुभयो, यसपछि कहाँ जाने त, त्यो प्रभु कृपामै भर पर्छ। प्रभु कृष्णले तपाईँलाई के काम गराउनु भएको छ त्यसमा जानै पर्छ, तपाईँले जान्नु भनेर पाउनुहुन्छ। पहिलाको तपाईँको जीवनशैली र अहिलेको दिनचर्यामा के कस्तो भिन्नता छ? अहिले के गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म? दिनचर्या स्वाभाविक थियो पहिलाको र अहिलेको, त्यसमा अलिकति फरक के छ भने पहिला नकारात्मक सोच बोकेर हिँडिन्थ्यो, अहिले सकारात्मक सोच बोकिन्छ। काम त जारी नै छ, काम त स्वाभाविक हो, बिहान उठ्ने, नित्यकर्म गर्ने, बिहानको भोजन प्रसाद ग्रहण गर्ने, दिउँसो आफ्नो कर्म गर्ने, व्यक्तिगत कर्महरू, व्यापार व्यवसाय के छ, त्यसै बेलुका पहिला नकारात्मक सोचहरू बोकेर बाहिर हिँडिन्थ्यो, अहिले चाँडो घर पसिन्छ। त्यो हल्का नयाँ चिज भनेको नित्य जप गरिन्छ, बिहान बेलुका गुरुभक्ति गरिन्छ, प्रभुलाई सम्झिन्छ, त्यति चाहिँ फरक छ र आनन्द प्राप्त यसमा छ। पहिला बिहान ढिलो उठ्ने, दिनभरि सुत्ने, साँझ पख बाहिर निस्किने, साथी सङ्गतमा लागेर मध्यरातसम्म मदिराको लट्ठ्याइमा बेहोसीपनमा झुम्ने, त्यसलाई नसा, त्यसलाई रमाइलो मान्ने, त्यसलाई नसा एकदम रमाइलो नसा मान्ने, त्यसबाट भन्दा पनि पृथक अहिले बिहान चाँडो उठ्यो, जप गर्यो, गुरु सम्झ्यो, भगवान् सम्झ्यो, दिउँसो आफ्नो कर्म गर्यो, सन्ध्याकालमा गुरु सम्झ्यो, भगवान् सम्झ्यो, जप गर्यो, चाँडो सुत्यो, चाँडो उठ्यो, यो नसा रमाइलो लागिरहेको छ। फरक त्यति हो, पहिलाको भन्दा यो नसा रमाइलो लागिरहेको छ। दैनिक गरिने व्यापार व्यवसाय लगायतका कुराहरूमा सक्रियता उत्तिकै रहन्छ? पहिले गरेको व्यवसाय अहिले छोडेको छु, अन्य कार्यहरू गर्दाखेरि गरिन्छ। पहिला बिजनेस छोड्नुहुन्छ? त्यो कोरोना कालले नै अलिकति इफेक्ट गरे, हामीले छोडिदियो। अहिले जीविकोपार्जनको निम्ति चाहिँ प्रभु कृपा, तपाईँ र मैले एउटा के घमण्ड गर्छौँ र हामीले के घमण्ड गर्छौँ मानव जातिले भने, दुःख गर्नुपर्छ, मैले छोराछोरी पढाउनुपर्छ, छोराको भविष्य बनाउनुपर्छ, छोरीको बिहे गराउनुपर्छ, छोरालाई डक्टर बनाउ, इन्जिनियर बनाउनुपर्छ भनेर त्यो चिन्ता बोकेर दैनिक कर्महरू गरिरहेको हुन्छौँ नि। हामी एउटा छोरीको अथवा छोराको पिता होइन, एउटा श्रीमतीको पति भएर हामीले त्यति बोझ बोकेर हिँडेका छौँ नि। सम्पूर्ण यो ब्रह्माण्ड सृष्टि गर्ने, ब्रह्माण्ड जन्माउने पिताले कति सोच सोच्नु होला त हाम्रो निमित्त। हामीले एटेन्सन पाउनु भएन पहिलाको लाइफमा, अहिले एटेन्सन खोजिरहनु भएको छ। अर्थात् उमेश खनालको भनेर नचिनेपछि तपाईँले नामै चेन्ज गर्नु त भएन? त्यो होइन,
मैले मलाई चिन्न कोसिस गर्दैछु र म आफू एउटा मान्छे बन्न कोसिस गर्दछु, यति मात्र फरक हो। मैले तपाईँको उमेर समूहको धेरैको अन्तर्वार्ता लिएँ, तर तपाईँसँग लिँदाखेरि राजनीतिक रूपमा पनि अलग कुरा पाएको थिएँ मैले। त्यहाँ सत्यकै खोजी थियो, सत्यकै खोजी थियो, जुन कुरा थिएन, चाहे त्यो राजसत्ताको पक्षको कुरा होस्, चाहे नेपाली गणतन्त्रको कुरा होस्, त्यसमा तपाईँको फरक दृष्टिकोण थियो। जे नेपाली काङ्ग्रेसको इस्यु हो त्यसलाई छोडिसकेको, अथवा राज संस्थाको जुन वे हो त्यो गुमिसकेको, राजनीतिको जुन वे हो त्यो भन्दा फार बेटर रहेको तर्क दिनु भएको थियो तपाईँले मलाई अन्तर्वार्तामा। त्यो शैली फरक थियो होला, स्लो थियो होला, त्यो आफ्नो कुरा, तर त्यसमा सत्यता थियो। अब चाहिँ कुन सत्यता खोज्दै हुनुहुन्छ क्या तपाईँ? आनन्द आउँछ त भन्नुभयो इन अ सर्ट स्टेटमेन्ट, कस्तो आनन्द आउँछ जुन पहिला आएन तपाईँलाई? पहिला मैले मलाई मान्छे भनेर हिँड्थेँ, त्यो आनन्द प्राप्त थियो मलाई, मान्छे हुनुमा एउटा गर्व थियो भनौँ न, र मान्छेले गर्ने कृत्य र कुकृत्यहरू गरेर हिँडेँ मैले, कर्म अकर्म कृत्य कुकृत्यहरू गरेर हिँडेँ, त्यसलाई आनन्द ठानेको थिएँ। तर अहिले म मान्छे बन्न खोज्दैछु, मैले आफूले आफूलाई चिन्न खोज्दैछु, पहिला मान्छे थिएँ आफूले चिनेको छु भन्ने एउटा घमण्ड गर्व थियो, आफूलाई चिन्न सक्नु भएको थिएन, मैले आफूले आफूलाई मान्छे चिन्ने प्रयास र मान्छे बन्न प्रयास गर्दैछु, फरक त्यति हो। यसमा आनन्द रहेछ, मान्छे बन्न प्रयास गर्नुमा आनन्द रहेछ क्या, मान्छे हुँ भनेर गर्व गर्नुमा भन्दा पनि मान्छे बन्न प्रयास गर्नुमा धेरै आनन्द रहेछ। म भन्ने हुन्छ नि म, त्यो पहिला म फल्ला, म फल्ला मान्छे, जब मान्छे भनेर हिँडिन्छ नि, मान्छे भनेर आफूले आफूलाई, त्यति बेला एउटा घमण्ड हुँदो रहेछ। मान्छे बन्न प्रयास गर्दाखेरि त्यो घमण्ड आफूले आफ चकनाचुर भएर जाँदो रहेछ, फरक त्यति हो। यो नसा रमाइलो लागेको कारणै यही हो। म पहिला मान्छे थिएँ, घमण्ड थिएँ, घमण्डी थिएँ, मैले आफूले आफूले बुझेको संसार बुझेको ठान्थेँ, तर म मान्छे नै बनेको रहेनछु, म मान्छे बन्न प्रयास गर्दैछु, मेरो घमण्ड चकनाचुर भयो, र संसार बुझ्ने त कहाँ हो, कहाँ, म आफूले आफूलाई बुझेको रहेनछु। पहिले त मैले आफूले आफूलाई चिन्नु पऱ्यो, मैले आफूले आफूलाई बुझ्नु पऱ्यो, त्यसपछि संसार त स्वाभाविक बुझिन्छ, हेर्नु स्वतः बुझिन्छ। हो, यो नसामा डुब्दाखेरि हो नसा रमाइलो लाग्यो, यसलाई पर्सनल एटेन्सन भन्नु या प्राउडनेस भन्नु, यसलाई ट्रुथ भन्नु, यसलाई अध्यात्म भन्नु, यसलाई प्रभु कृपा भन्नु। बदलिएको जीवनशैलीलाई लिएर छरछिमेक के भन्छ, साथीभाइ के भन्छ? हिजो म बिग्रेर हिँड्दाखेरि मैले छरछिमेकलाई वास्ता गरिनँ, म हिजो मदिराको नसामा घरमा हल्लेर आउँदा छरछिमेकले के भन्लान् भनेर मैले सोचिनँ, मैले हिजो मदिराको नसामा घरमा झगडा गर्दाखेरि छरछिमेकीले के भने भनेर सोचिनँ भने आज मैले किन सोच्ने? म प्रभु कृपामा लागेको छु, छरछिमेकीले के भने, म गुरु कृपामा लागेको छु, मैले छरछिमेकीले के भने, म प्रभु भक्तिमा डुबेको छु, छरछिमेकीले के भने, म गुरु भक्तिमा डुबेको छु, छरछिमेकीले के भने, मैले किन सोच्ने? दुइटै उस्तै कुरा हो। हिजो म मान्छे हुँ भनेर घमण्ड गर्दाखेरि पनि मैले छरछिमेकीको वास्ता गरिनँ, र आज मान्छे बन्न प्रयास गर्दा पनि मैले किन छरछिमेकीको वास्ता गर्ने? उहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, हिजो पनि ठिक हुनुहुन्थ्यो, आज पनि ठिक हुनुहुन्छ। मेरो सोचअनुसार हिजो पनि म ठिक थिएँ आफ्नो ठाउँमा, आज पनि ठिक छु, तर हिजोको ठिक मेरो आफूले आफूलाई झुट बोलेको ठिक रहेछ, तर आज आफूले आफूलाई चिन्ने प्रयास गरेको यो ठिक सत्य ठिक रहेछ, त्यति फरक छ। म वास्ता गर्दिनँ कसले के भन्यो भनेर। म यसरी हिँड्दाखेरि, म यस्तो भनौँ न परिवर्तन पथमा हिँड्दाखेरि, सायद हिजोको उमेश खनाललाई देख्दाखेरि तपाईँले जुन किसिमको फिल गर्नुभएको थियो, आज पनि त्यही फिल गर्नुहुन्छ, हल्का वस्त्रपरिको परिवर्तन रहेछ, बोल्ने तरिका यसको परिवर्तन भएछ भने कौतूहल त बरु आज तपाईँमा बढेको छ मतर्फ, किनभने हिजो म सांसारिक तरिकामा हिँडेको थिएँ, सबैजना त्यस्तै देख्नुहुन्थ्यो, होइन आज पृथक भएपछि यसो यो किन पृथक भएर हिँड्यो, यसबारे बुझौँ न भन्ने तपाईँलाई लाग्यो, त्यसमा सायद तपाईँमा नै अध्यात्म त पलाउँछ। चासोको साथसाथै चिन्ता पनि छ मलाई। चिन्ता किन? किन यस्तो होइन, चिन्ता त तपाईँ खुसी हुनुपर्ने, आफ्नो प्रिय मित्र चाहिँ प्रभु पथमा हिँड्दैछ, गुरु पथमा हिँड्दैछ भने त खुसी हुनुपर्ने होइन र?
मनमनी त्यसको प्र्याक्टिस गरेर आवरण परिवर्तन नगरिदिएको भए हुन्थ्यो कि? आवरण के परिवर्तन भएको छ? अलिकति ड्रेस सहजतामा हुन्छ, सहज कुन वस्त्रमा हुन्छ त्यो वस्त्र पहिरन गर्ने, त्यो सहजता केमा हुन्छ? सर्ट प्यान्टमा सहजता थिएन, त्यो फिल भयो मलाई। खुला वस्त्र लाउँदाखेरि अलिकति सहज अनुभव गरेँ र रङले पनि अलिकति सहजता त्यो मलाई फिल भयो, किनभने वस्त्र भोजन आसन सङ्गतले सोचमा परिवर्तन गराउँदो रहेछ। वस्त्र कस्तो प्रकारको वस्त्र लाउनु भएको छ तपाईँले, त्यसले तपाईँको सोचमा परिवर्तन अवश्य गर्छ। भोजन कस्तो गर्नुभएको छ त्यसले तपाईँको सोचमा र सम्पूर्ण जीवनमै भनौँ न सकारात्मक ऊर्जा नकारात्मक ऊर्जा के ल्याउने त्यो भोजन वस्त्रले गर्यो। आसन कस्तो आसनमा बस्नु भएको छ तपाईँ त्यसले तपाईँको सोचमा परिवर्तन ल्याउँछ र सङ्गत कस्तो गर्नुभएको छ त्यसमा। आफू परिवर्तन हुनुको निम्ति चार चिज चाहिँ परिवर्तन गर्नुपर्दो रहेछ, के भोजन वस्त्र आसन सङ्गत। आसन भन्नाले कुशासनी अथवा उनको आसन अथवा मेज अथवा सोफा होइन, आसन स्थान कहाँ बस्नु भएको छ तपाईँ होइन, कस्तो वातावरणमा बस्नु भएको छ, कस्तो परिवेशमा बस्नु भएको छ, ती चार चिजमा अलिकति हामी चनाखो हुन खोज्यौँ भने मान्छे भएको घमण्ड हटेर मान्छे बन्ने प्रयास हामी गर्दो रहेछौँ। यी चार चिजले ल्याउँछ, भोजन वस्त्र आसन र सङ्गत। यति हो जस हस्त्रादेश्यमा।